I even spent one night with him तर उसले मेरो बडी टच गरेन होल टाइम हेर्नु बसेर मलाई पुरा फिल याद आइरहेको कस्तो क्रिपी कस्तो क्रिपी I was really close to doing a permanent solution to my temporary problem. जाने मान्छे त जान्छ के तर बस्ने मान्छेलाई कति गाह्रो भएर हुन्छ त्यो बस्नेलाई मात्र थाहा हुन्छ जानेलाई थाहा हुँदैन नि त सो त्यसै मर्दा पर्दाको साथी भन्ने चाहिँ भनिँदैन कि है के गराउन जाऊ भन्छु कि म चाहिँ पक्कै यतातिर ढिला भएको हुनुपर्छ कुनै न कुनै नट किनकि एउटा न एउटा पोइन्ट अफ टाइममा पोइन्ट अफ लाइफमा छोरी मान्छेलाई कोही न कोही नजिकको परको हुन्छ नि हरास गरेकै हुन्छ Hi everyone, welcome back to the another episode of Just Between Us 2 Season 2 brought to you by Tender Touch so you can confess with comfort. हामी तपाईहरुको होस्ट करिश्मा केसी and सुरुचि बुढाथोकी अनि लाइक अलवेज हाम्रो एपिसोडमा चाहिँ हरेक एपिसोडमा एउटा फन सेगमेन्ट छ जहाँ चाहिँ तपाईले हाम्रो होल एपिसोड हेरिसकेपछि हाम्रो डिस्क्रिप्सनमा राखेको स्निकी क्वेशन्सहरु आन्सर गरेर टेन्डर टचबाट गिफ्ट हाम्रो जित्न सक्नुहुन्छ र आफ्नो स्टोरीहरु चाहिँ स्क्रिनमा दिएको मेलमा सेन्ड गर्न सक्नुहुन्छ अब ढिला नगरिकन लेट्स स्टार्ट विथ आवर फर्स्ट कन्फेसन हाम्रो फर्स्ट कन्फेसनको टाइटल छ गिल्ट धेरै वर्ष अगाडि अ बोय बिकेम एक्सट्रिमली अट्याच टु मी म सायद त्यति बेला 18 थिएँ फ्रम द बिगिनिङ मलाई त्यो केटाप्रति त्यस्तो केही थिएन उसले मेरो साथीहरू सबैलाई कन्भिन्स गरायो कि मैले ऊभन्दा अरू कोही राम्रो पाउँदिनँ ऊ मेरो लागि सबैभन्दा राम्रो हो एन्ड अल स्लोली आई स्टार्टेड फिलिङ द प्रेसर फ्रम अल साइड्स मैले उसलाई क्लियरली भनिदिएको थिएँ यदि तिमीलाई म मन पर्छ भने मेरो पेरेन्ट्सहरूलाई कन्भिन्स गर तिमीले साथीहरूलाई भनेर के हुने हो र मेरो नाता तिमीसँग साथीहरूले जोड्ने होइन आई वाज इभन रेडी टु म्यारी हिम इफ माई पेरेन्ट्स अग्रिड र मलाई यो पनि थाहा थियो कि मेरो पेरेन्ट्सले मेरो बिहे कहिले त्यस्तो केटासँग गरिदिनुहुन्न ही ट्राइड भेरी हार्ड टु कन्भिन्स देम and even cried while talking to my mother on the phone. However, my parents were not convinced because I told him that I don't love him. And unlike him, मेरो पेरेन्ट्सहरूले मेरो कुरा बुझ्नुहुन्थ्यो लेटर उसको जापानको भिजा आयो द प्रेसर इन्क्रिज्ड इभन मोर उसले मलाई भन्यो कि ऊ तब मात्र जापान जान्छ जब मैले उसको प्रपोजल एक्सेप्ट गर्छु नभए उसले आफ्नो पासपोर्ट जलाउन धम्की दियो एक मनले त मलाई के मतलब टाइपको भयो तर आउट अफ फियर गिल्ट and a sense of responsibility for his future I accepted his proposal and started acting as if I was in love with him I even spent one night with him तर उसले मेरो बडी टच गरेन he stared at me whole night and it was few days before his flight to Japan After he left the country, मैले उसँग सबै नाता तोडे उसलाई मैले सबै ठाउँबाट ब्लक हान्दे अनि भगवानलाई प्रार्थना गरे कि यो मान्छे मेरो जीवनमा कहिले नफर्कोस् I don't know how I became that harsh but I finally felt relief Still he tried to reach me through other accounts and once even said he would end his life by going in front of train I chose silence and distance. Later, मेरो घरमा मेरो लागि रिश्ता आयो. As I am happily married and blessed with 2 beautiful children, yet sometimes I still think about him. I don't know how he is doing now. I don't know if he is married or moved on with his life. कहिले लाग्छ उसलाई मैले सरी भन्ने पर्ने थियो धेरै गिल्ट फिल हुन्छ तर यो कुरा भएको 7-8 वर्ष भइसक्यो र सायद उसको अहिले फ्यामिली पनि होला मुभ अन भइसक्यो होला आई डु नट वान्ट टु रिओपन ओल्ड वुन्ड्स or upset him again still the guilt has never fully left my heart what should I do thank you for giving me a safe space to finally share my truth okay queen nice yes के भन्न चाहनुहुन्छ तपाईँ यस्तो साइकोप्याथलाई तपाईँ लाइक
तपाईँ त्यो गिल्टी वान नै होइन हि सुड बी द गिल्टी वान होइन तपाईँले त जिरो मिस्टेक तपाईँको केही पनि मिस्टेक छैन अझ तपाईँले त अझ बिग हार्टेड टाइपको मान्छे हुनुहुँदो रहेछ किनभने उसको फ्युचरको लागि सोच दिनुभयो ऊ जापान जान्छ किनभने त्यो केटा अलिकति फेजमै रहेछ नि त त्यति बेला त सो त्यही पनि उसको बारेमा सोच दिएर त्यो सोच दिनु नै एउटा एकदमै रिस्की ऊ होइन त त्यो मान्छेले त्यतिसम्मको रिस्क पनि लिँदैन म त त्यतिसम्मको रिस्क पनि नलिनु नै कसैलाई नै भन्छु होइन बट हजुरले त्यतिसम्मको रिस्क लिदिनु भयो त्यो मान्छेको लागि त्यति हो तपाईँले उसको लागि एकदमै उसको जीवनमा पुर्याउन सक्ने योगदान तपाईँ लिगल्ली जान मिल्छ भन्नु तपाईँ जे होस् गिल्टी चाहिँ फिल हुनु तपाईँको केही गिल्टी फिल गर्ने तपाईँले केही पनि गर्नु भएको छैन मलाई यो स्टोरी सुनेर चाहिँ हामीले हेरेको मुभी तेरो इस्कमै होइन त्यो मलाई त्यो जलाइदिन्छु भन्ने बित्तिकै त्यही याद आइरहेको थियो अनि पेरेन्ट्सवाला पनि कि अलिकति कस्तो क्रेजी साइकोप्याथ बिहेभियर हो क्या यो चाहिँ होइन इन्टायर मुभीमा म कस्तो थिएँ आई डोन्ट नो अब हुन त हो फिल्म हो मुभी म त फिल्म पनि के होइन मुभी आर फर एन्टरटेनमेन्ट पर्पज अनि त्यो भइरहेको थियो होला सायद होइन तर के सिकाउँछ त मान्छेलाई होइन किनकि हामीले पो फिल्म हो भन्छौँ हेर्छौँ छोड्छौँ होइन त्यो केटाले त्यो टक्सिक बिहेभियर हुन्छ नि मैले आग लगादुङ्गा जलादुङ्गा भन्दाखेरि रे त्यतिखेर पो म त साइको भएको थिएन त एकदमै रिसा थियो के हो जलाइदिन्छु भनेर चाहिँ केटीको घर हु रे त्यो त भएन नि त्यसको घर जलाओस् त त्यो हु गर्नेको अनि हुन्छ हु एक्ज्याक्टली मैले के सन्दर्भमा जोड्दै के भन्न चाहेँ भने मुभी एन्टरटेनमेन्ट पर्पजको लागि हो एन्टरटेन भइन्छ तर हामीले हेर्नेले पो हेर्छौँ ए फिल्म रहेछ भन्छौँ अलिकति क्रिटिक्स दिन्छौँ राइट गुड ब्याड भन्छौँ छोड्छौँ तर कोही त्यस्तै साँच्चीको साइकोप्याथ छ भने त हुन्छ नि है उसले त्यो लियो र आफ्नो लाइफमा केटीको त पछि पर्न पर्ने रहेछ त्यसै पो पटाउनु पर्ने रहेछ केटीको हुनु पर्ने रहेछ तेरो इस्कमै हुनु पर्ने रहेछ पासवर्ड जलाइदिन्छु भन्ने हैन यो केटा त बल्ल पो केटी आउँदो रहेछ भन्ने सोच्छन् के सो यस्तो रङ एक्जाम्पल चाहिँ सोसाइटीमा जानु भएन कि अनि कोही छ भने पनि तिमी चाहिँ एकचोटि चाहिँ चेक गराउन जाऊ भन्छु कि म चाहिँ पक्कै यतातिर ढिला भएको हुनसक्छ कुनै न कुनै नट किनकि खाऊ हम यार तिमी जबरजस्ती माया गर त भन्न पाएन त्यही त जबरजस्ती त पाइएन नि अब उसले केटाहरूको सबैभन्दा हाम्रो सोसाइटीमा बिगेस्ट प्रब्लम नै त्यो रिजेक्सन लिन नसक्ने त्यो छ नि जुन ट्रेट त्यो चाहिँ एकदमै झन् त्यो केटीमा पनि हुन्छ नट ओन्ली केटामा पनि अनि धेरै जस्तो केटामा हुन्छ अनि त्यो फन्नी फ्याक्ट त्यो के भन्छ त्यहाँ के अरे वान नाइट गऱ्यो नि होल टाइम हेरेर बसेर मलाई पुरा फिल्म याद आइरहेको कस्तो क्रिपी त्यो त कस्तो क्रिपी त्यो पार्ट त कस्तो क्रिपी थियो अनि द्याट वाज नट वर्थ द रिस्क त्यसै त नजानु पर्ने फर्चुनेटली बच्नु भयो नि एकदमै रिस्की थियो त्यो वाला चाहिँ त्यो सिचुएसन एकदमै रिस्की थियो कि अब कुनै पनि अलिक प्रपर माइन्डमा नभएको मान्छेले हो त्यो केटाले तपाईँलाई जुन हिसाबको हेरेस गरिरहेको थियो नि जबरजस्ती मसँग रिलेसनमा बस्नु पासवर्ड जलाइदिन्छु यो गरिदिन्छु भनेर अनि त्यस्तो केटासँग तपाईँ जानुभएको भनेको तपाईँले त एकदमै रिस्की काम गर्नुभएको थ्याङ्क गड तपाईँलाई केही पनि भएन एन्ड यु आर सेफ मैले मेरो लाइफमा पनि एउटा डाइलग सुनेको छु क्या मेरो स्टोरी होइन फेरि यहाँ त मेरो जोडिहाल्छ होइन के अरे मलाई थाहा छ उसले मलाई माया गर्दैन के अरे मलाई थाहा छ ऊ मसँग खुसी छैन तर मलाई मेरो खुसीको लागि पनि मलाई ऊ चाहिन्छ भन्ने मलाई ब्रो आयो किडिङ मी तिमी खुसी भएर मात्र त भयो तिमी जोसँग बहाना छ त्यो पनि त खुसी हुनु पर्यो नि त अनि त्यो के को जबरजस्ती भयो यो फिल्ममा मात्र राम्रो देख्छ है यस्तो मज्नुहरू चाहिँ तिम्रो रियल लाइफमा नआउनु कसैले तपाईँलाई सुगर भएको मान्छेलाई जेरी खुवाइदिए जस्तो होइन त दिदी उसलाई सुगर छ उसलाई खानै मन छैन तर जेरी मिठो हुन्छ भनेर कोचाको छ होइन त्यो त भएन नि त मासु खुवाएको जस्तो म भेज हो म मासु खान्न भनिरहेको छु खा प्रोटिन दिन्छ खा भनेर त भएन उसलाई खानै छैन उसलाई तपाईँलाई मायै गर्न मन छैन उसलाई रिलेसनसिपमा हुनै मन छैन होइन त उसलाई मासु खान मन छैन भिडियो गरेर त्यो चाहिँ हामी मात्र सीमित राख्यो एनिवे जस जबरजस्ती केही पनि हुँदैन होइन सम्बन्ध भनेको सजिलोको लागि बनाउँछ सकस होस् भनेर चाहिँ कसैले पनि बनाउँदैन त्यही भएर यो जबरजस्तीको भन्दामा तपाईँ पर्नु भएर धन्न ग्ल्याड अनि यसरी अरू कोही हुनुहुन्छ भने फेरि टेक अ स्ट्यान्ड अनि सुरुचिले भनिरहेको छ नि खालि हाम्रो एपिसोडमा लिगल्ली जानुपर्छ जस्तो मान्छेलाई चाहिँ धेरै ल्याङ गऱ्यो भने एक्ज्याक्टली त्यही नै हो एन्ड तपाईँ जिरो गिल्ट त तपाईँ जिरो नराख्नु वाट यु डिड वाज एकदमै ठिक होइन एन्ड यस एन्ड होप उहाँ जो पुरुष हुनुहुन्थ्यो उहाँको पनि अहिले चाहिँ दिमाग ठाउँमै छ एन्ड नाउ हि इज नट हेरेसिङ एनी वान एल्स भनेर अहिले चाहिँ बच्चा थियो के थियो अरे
अहिले त उहाँ केटी नै 18 हुनुहुन्थ्यो भनेपछि केटा पनि धेरै ठुलो त थिएन होला तर अहिले चाहिँ मेबी प्रपर काउन्सिलिङ पाएर he is in right state of mind होला. Yes, hopefully. Now let's move on to our second confession. Okay, so हाम्रो second confession को title छ त्यो मेरो गल्ती थिएन. Hello, I'm 16 years old now, and when I was on grade 2, मेरो एउटा neighbor auntie हुनुहुन्थ्यो. My mom was really close to her, so whenever she had to go out, she used to tell me to stay at her house until she returned. Everything was fine. I used to have fun with her. Later, उहाँको भाइ पनि त्यही बस्न आउनुभयो. सुरुमा त everything was alright, तर one day I don't know के रिजनले तर म उहाँको घर गएको थिएँ. There त्यो आन्टीको भाइ मात्र हुनुहुँदो रहेछ. I saw him without his pants. मलाई त्यो मेरो फल्ट लाग्यो, सो मैले त्यहाँ केही देखिन जस्तो गरेर निस्किन खोजे. But he called me and started saying के and blaming me that it was my fault that I saw him at that condition. While he was there opening the door and doing I don't know what, maybe masturbation. And then he started asking me to open my pants because I saw him at that condition and even threatened me to tell that to my parents. I was a child, so मैले उहाँले भनेको जस्तै गर्न थाले अनि उहाँले मलाई यो सब मामु बाबालाई नभन्नु नि भन्नुभयो. मलाई लाग्यो कि त्यो मेरो गल्ती थियो, so I promised him that I won't tell it to anyone. I kept that promise. After that, he sexually harassed me for 2 times. अनि मलाई लाग्थ्यो that it was all punishment किन भन्दा मैले उहाँलाई त्यसरी देखेँ. It used to haunt me every day, even affected मेरो study. I was just a child studying at grade 2. मैले यो कुरा कसैलाई भन्न नि सक्दैन थिएँ किन भन्दा मलाई लाग्थ्यो त्यो मेरो गल्ती हो. And when I reached at grade 8, मेरो मामु चाहिँ मुभी पञ्चायतको स्पेसिफिक क्लिप हेर्दै बसिन्थ्यो. I went to her and watched it with her. Then I realized इतिकी त्यो मेरो fault थिएन and I wasn't sexually harassed, I was raped. I didn't had the audacity to go and share it with anyone. My parents are एकदमै understanding, but I still don't have the courage to go to them and talk about it because I don't know. I don't have any answer. If they ask me, यति वर्षसम्म किन भनेनौ, म अहिले ल पढ्दैछु. So I could raise voice for those who have been through the same condition. तर मलाई सेल्फ डाउट पनि छ जुन जहिले मेरो दिमागमा हुन्छ. यदि मेरो आफ्नो लागि बोल्ने शक्ति छैन, करेज छैन, म कसरी अरूको लागि जस्टिस गर्न सक्छु, म के अरूको लागि बोल्न सक्छु र. But I genuinely don't have any kind of audacity to talk about it to my parents. Whoa. Messy situation. Yeah. It's a messy situation. Messy situation. And like you said, you are a law student. भने त अब फेरि हजुर हाँस्नुहुन्छ, but legally हैन, legally पनि त जानेको किनभने what he did was wrong हैन. अनि तपाईले चाहिँ अब एक्चुअली आफ्नो पेरेन्ट्ससँग कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्यो. बिकज बच्चालाई त्यस्तो गर्नु भनेको यो कन्डिसन युमा जसले पनि भन्न सक्छ त्यतिखेर त हजुर बच्चा हुनुहुन्थ्यो, बट यु आर एट नो फल्ट के तपाईको के पनि नै गल्ती थिएन. त्यो मान्छेले त्यो सिचुएसनको गलत फाइदा उठायो अनि तपाई बच्चा भएको गलत फाइदा उठायो के. कस्तो सिचुएसनहरु कति हुन्छ के हामीले नै यो सुरु गरिसकेपछि पनि हामीले नै कतिवटा पढिसक्यौं मोलस भएको अनि हामीलाई कतिवटा अझ स्टोरी छ मोलस भएको कुराहरुको लागि लिएर अनि कस्तो स्याड रियालिटी हो के यो हुन्छ अनि बोल्न सक्दैन के किनकि डर हैन भने नि आई डोन्ट नो मेरो यो सेन्टेन्स कस्तो साउन्ड गर्ला बट एउटा न एउटा पोइन्ट अफ टाइममा पोइन्ट अफ लाइफमा छोरी मान्छेलाई कोही न कोही नजिकको परको हुन्छ नि हरास गरेकै हुन्छ त्यो रेपै हुनुपर्छ भन्ने जरुरी छैन के टच पनि त हैन ब्याड टच पनि त कति फेस गरेर आउँछ अनि हामीलाई चाहिँ अब त्यति त भन्ने गछ आउँदैन आफ्नो पेरेन्ट्सलाई. अलि अनेस्ट मैले भनेको छैन होला मेरो पेरेन्ट्सलाई किनभने के सोच्ला कस्तो होला मेरो बाबा भयो त मार्नै जान्छ होला त्यो मान्छेलाई, मेरो बाबा हुन्छ नि त पिट्थ्यो होला त्यो मान्छेलाई, डरमा बसिन्छ कि. अनि
तपाईले बोल्न नसक्नु इट्स नट योर फल्ट किनकि हामी सबैजना सेम पेजमै छौँ कि हामी भन्नै सक्दैनौँ कि हामीलाई गाह्रो हुन्छ कि त्यो चिज एक्सप्रेस गर्न एक्सप्लेन गर्न होइन I don't know what to say. अनि कतिपय यस्तो केसहरुमा अर रेप केस अर हेरास भएको केसहरुमा कतिपय कस्तो हुन्छ भने 2-3 वर्ष अब यो मीटू मुभमेन्टहरुदेखि लिएर कति कुराहरुमा के 2-3 वर्षपछि बल्ल निस्किरहेको हुन्छ नि अनि धेरै जस्तो केटाहरुसँग पनि यो कुरामा मैले डिस्कस गर्दाखेरि उनीहरुले कस्तो भन्छ भने किन 2-3 वर्षपछि भनिरहेको छ त्यतिखेर किन भनेर भने तपाईहरुलाई भन्न एकदमै सजिलो छ तर त्यतिखेर रियाक्ट गर्न सकिदैन के किनभने हामी आफैले त्यो ट्रुथलाई प्रोसेस गर्न हामी नै शकमा हुन्छौं के यस्तो हामी आफुलाई ग्यास लाइट गर्न खोजिरहेको हुन्छौं यो मसँग भएको हैन लाइक हामी आफैलाई पनि विश्वास गर्न गाह्रो भइरहेको हुन्छ कि हामीसँग एक्चुअलमा यो कुरा भइरहेको छ भनेर के अनि त्यो गर्दाखेरि अनि आफुलाई यति स्ट्रेन्थ चाहिन्छ कि या इयर्स नै लाग्छ के आफुलाई त्यो कुरा अरूलाई कन्फेस गर्न अर त्यो मान्छेको अगेन्स्ट बोल्न हुन्छ नि एकदमै नै गाह्रै हुन्छ कि अगेन्स्ट बोल्न त अझ भेरी फारको कुरा आफैले एक्सेप्ट गर्न गाह्रो हुन्छ हैन लाइक सुरुचि सेड इयर्स एन्ड इयर्स लाग्छ के त्यो चिज एक्सेप्ट त होइन अब यु जस्ट लर्न टु लिभ विथ इट हो क्या ओके मलाई यस्तो भएको थियो तर भन्न चाहिँ आई डोन्ट नो तपाईँले चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न तर म्याक्सिमम केसमा कसैले पनि कसैलाई सेयर गर्न सक्दैन बट इफ यु हेभ क्लोज समवान त्यो मम बाबा हुनैपर्छ भन्ने जरुरी छैन यु क्यान सेयर विथ देम तर दिस इज भेरी रङ ग्रेड 2 मा पढिरहेको बच्चालाई भनेको त एन्ड द्याट गाइ हेज टु बी पनिस्ड यु आर स्टडिङ ल भने त यु माइट नो प्रोज एन्ड कन्स नि त के गर्न हुन्छ हुँदैन अनि जुन यो सेन्टेन्स जुन हामीले अघि भन्यो नि यति बजेपछि किन भनेको यही हो के जहाँ पनि जे भन्दाखेरि पनि आउने त्यतिखेर भनेको भए हुन्थ्यो हैन यो ब्याकल्यासलाई चाहिँ तपाईले कसरी लिनुहुन्छ थाहा छैन बट इफ यु हेभ टु टेक अ स्ट्यान्ड देन टेक अ स्ट्यान्ड राइट नाउ अब पनि चाहिँ गर्न भन्छ अब चाहिँ अझ ढिला चाहिँ नगर्नु भन्छु म चाहिँ हैन अनि तपाईले हामीलाई कन्फेसन पठाउनु भनेकै फर्स्ट स्टेप हो के द्याट मिन्स यु आर रेडी यु आर प्रिपेयरिङ योरसेल्फ किनभने तपाईले हामीलाई कन्फेसन पठाउनु भयो यसको लागि पनि कति गट्स चाहियो होला हैन यस्तो ट्रमाबाट त हैन कस्तो छ नि आफैले आफै खाइसकेको हुन्छ आफै मरिसकेको हुन्छ तर भन्न कसैलाई पनि सक्दैन के त्यो सेकेन्ड पर्सनलाई भन्न आँट गर्नु पनि फर्स्ट स्टेप हो भने जस्तै हो के नभए कहाँ सेयर गर्न सकिन्छ होइन आफ्नो भनरेबल पार्ट होइन आफूले फेस गरेको त्यो ट्रमाजहरू होइन इट टेक्स अ लट्स अफ गट धन्न अब क्लास 2 रे के कस्तो त्यो होला त त्यो मान्छे क्या त्यो होइन फ्यामिली नै हो नि होइन अझ के साथीको हैन उसको मम्मीको नेबरको भाइ टाइपको सो आई फिल सो ओके त्यो केटा देखेर त यति घिन लागिसक्यो त्यो केटा ओ माय गॉड ही इज अ मोन्स्टर हैन एन्ड सकेसम्म हामी चाहिँ के सजेस्ट गर्छौं भने डोन्ट लेट दैट गाई विन हुन्छ नि तपाईले अब पब्लिकली त्यसलाई कन्फ्रन्ट गर्नुहुन्छ कि पर्सनली कन्फ्रन्ट गर्नुहुन्छ कि जसरी हुन्छ पनिश चाहिँ हुनुपर्छ त्यो केटा अनि यो स्टोरी सुनेर आई थिंक कतिजना केटीहरूले रिलेट गरिरहनुहुन्छ होला सायद होइन केटा भनौँ न तपाईहरूले पनि त्यो टेक अ स्ट्यान्ड एन्ड स्पिक आउट के यस्तो जति यस्तो मान्छेहरू इजिली बच्छ नि त्यति उनीहरूको कन्फिडेन्ट बढ्दै जान्छ कि हजुरहरूलाई लागिरहेको छ मै मात्र किन मलाई किन यस्तो मलाई किन यस्तो भयो भनेर तर तपाईँलाई मात्र हुँदैन कि तपाईँ छेउमै बसेको साथलाई पनि भइरहेको हुन्छ अनि उसले पनि नभने हुनसक्छ कि तपाईँले भने जस्तै होइन त्यही भएर आफ्नो सर्कलमा यो भन्दाखेरि केही फरक पर्दैन क्या किनकि तपाईँ गल्ती होइन नि त तपाईँलाई गर्ने गलत हो नि त होइन त्यही भएर अलिकति स्ट्रङली स्ट्यान्ड लिनु अनि त्यसपछि अल द बेस्ट टु यु भन्छु म चाहिँ होइन अनि अल लभ एन्ड हग्स टु यु अनि त्यही हो जसरी ठिक हुन्छ जस्तो लाग्छ अब फर्दर अगाडि बढ्दाखेरि त्यो चाहिँ गर्नु फाइट फर योरसेल्फ एज अ लयर लेट्स मुभ अन टु अनदर कन्फेसन अर्को कन्फेसनको टाइटल छ रङ म्यान सो आइ एम 30 नाउ एन्ड दिस स्टोरिज गोज वे ब्याक म चाहिँ सानैदेखि विदेश जान्छु भनेर सोच्थेँ एन्ड माई फ्यामिली वाज सो सपोर्टिभ उहाँहरूले मेरो +2 सकिने बित्तिकै दे प्लान टु सेन्ड मी युएसए त्यति बेला युएसए वाज अ भेरी बिग डिल अनि म नि यता आएँ आई कम फ्रम एकदमै राम्रो ब्याकग्राउन्ड भएको फ्यामिली अनि म विदिन अ इयर यहीँ न्युयोर्कमा राम्ररी सेटल भएँ आफ्नो एन्ड्स पुर्याउन मैले राम्रो जब पनि
पाएको थिएँ आई वाज लिभिङ ह्याप्पिली अनि आफ्टर फिनिसिङ ब्याचलर सबै साथीहरू म्यारिड भएको देखेर आई अल्सो फेल्ट कि अब बिहे गर्नु पर्ला अनि त्यही मन्थमा मेरो लागि घरमा बिहेको प्रस्ताव आएछ मामु बाबालाई नि केटा र केटाको फ्यामिली मन पर्यो भन्नुभयो अनि मैले नि राम्रो होला भने अनि नेपाल आएँ 2 मन्थ्सको छुट्टीमा म सायद नेपाल आएको सेकेन्ड डेमै मलाई केटाको फ्यामिली हेर्न आइस्यो बाबाले बाबु आइसेन भनेर सोद्धा केटाको मम्मीले बाबु अलि बिजी भयो छ त्यही भएर आउनु भएन भन्नुभयो त्यति कुरा गर्दै गर्दा मलाई नै केटाको फ्यामिली मन पर्यो अनि भोलिपल्ट मैले केटालाई नै भेटेँ एकदमै राम्रो टल रहेछ अनि सोध्दै जाँदा केटा चाहिँ न्यू जर्सीमा बस्ने रहेछ आमा बाउ चाहिँ यतै हुनुहुँदो रहेछ अनि जबको कारणले उहाँले न्यू जर्सी छोड्न मिल्दैन भन्नुभयो मैले नि सबै भने कि म न्युयोर्कमा बस्छु प्लस जर्सीबाट न्युयोर्क लाइक एन आवरको ड्राइभमा पुगिन्छ सो सजिलै हुन्छ भने अनि हाम्रो बिहे नि भयो बिहे भएको पर्सिपल्ट नि उहाँ युएस फर्किस्यो म चाहिँ 1 हप्तापछि मात्र आउँछु भने अनि पेरेन्ट्सहरूसँग टाइम बिताएँ मैले मेरो फादर एन्ड मदर इन लले एकदमै माया गर्नुहुन्थ्यो अनि आई रियली इन्जोयड देयर कम्पनी आफ्टर अ विक म पनि युएस फर्केँ मेरो हस्बेन्ड चाहिँ मलाई भेट्न न्युयोर्क आइराख्नुहुन्थ्यो तर वेन एभर आई युज टु मेन्सन कि अब म न्यू जर्सी आउँछु मलाई जहिले किन आइराख्नु एकजना बस्ने ठाउँ मात्र छ भनेर भन्नुहुन्थ्यो अनि म इजिली ओके भनिदिन्थेँ आफ्टर 3 years अफ गेटिङ म्यारिड आई फाउन्ड आउट कि म फर 4 weeks प्रेग्नेन्ट छु भनेर आई वाज बियोन्ड द मुन अनि मैले मेरो पेरेन्ट्सलाई फोन गरेँ अनि मेरो इनलजहरूलाई पनि एकदमै खुसी हुनुहुन्थ्यो आई प्लान्ड अन गिभिङ सरप्राइज टु माई हस्बेन्ड मसँग उहाँको डायरी थियो जहाँ उहाँले एड्रेस लेख्नु भएको थियो अनि आफ्नो देन मैले उहाँलाई सरप्राइज गर्ने प्लान गरेँ एन्ड आई वेन्ट टु हिज हाउस त्यो एड्रेसको घर हेर्दा आई वाज सक्ड बिकज त्यो घर मैले सोचेको जस्तो केही थिएन इट वाज लाइक अ होम वेयर अ फ्यामिली लिभ्स मैले डोरबेल रिङ गरेँ अनि त्यो ढोका खोल्न एकजना अमेरिकन केटी थिइन् सी लुक्ड अ बिट ओल्डर देन मी मैले उहाँलाई खोजेको हो भने सी इन्भाइटेड मी टु द हाउस आई कुड नट प्रोसेस कि यो केटी को हो अनि वाट सी इज डुइङ अन्टिल आई सी द वेडिङ पिक्चर अफ दोज टु अन द वाल म सक भएँ अनि उहाँ तल आउनुभयो he was also shocked to see me there he hesitated at first and told me everything नेपाल तर फ्यामिलीले दिनुहुन्न भनेर they decided to get married and live there and when I asked him what about me then he answered कि म त फ्यामिलीको लागि हो मैले तिमीलाई खुसी राखिरहेको छु पुग्दैन मेरो होल वर्ल्ड कोल्याप्स भयो What do you mean? You married me for your family. मैले झगडा गरिनँ and I told him कि म pregnant छु and also that I'm divorcing him. उसले मलाई सोध्यो कि what about the kid? र मैले भने why do you care? उसले भन्यो जे जस्तो भए पनि the kid is mine. मैले भने कि म बेबीलाई जन्माउँछु आई अर्न मोर देन यु म बच्चालाई इजिली पाल्न सक्छु भनेर देन आफ्टर 5 months वी गट डिभोर्स मेरो फ्यामिलीलाई भन्न त्यस्तो गाह्रो भएन मैले सबै स्टोरी सुनाएँ दे वर ओके अफ मी बिङ डिभोर्स तर दे वर क्वाइट अपसेट विथ द गाई मैले मेरो इनलजहरूलाई नि सबै कुरा भने दे किप अन अपोलोजाइजिङ टु मी टिल दिस डे र मैले जहिले भन्छु कि द्याट वाज नेभर देयर फल्ट As I am in London with मेरो son, he is 5 years old. He don't know उसको father को बारेमा, but I do allow मेरो in-laws to meet him. मेरो whole life मा कहिले माया गरिन अब गरे भने it shattered from every way possible. तर I got a blessing from God, which is my son, and I'm very sure that my son is never going to be like his father by shattering someone else's life just because he wanted to live a good life. Oh my god, कस्तो crazy confession हो यो. Queen behavior for living that asshole. Yep. Oh my god, यस्तो सम्म झुट पनि बोल्न सक्छ कसैले? Crazy. Selfish हुन्छ नि मान्छेहरु. पुरै लाइफै झुट क्या? कसैको लाइफ
आफ्नो झुटले गर्दा कसैको अरूको लाइफ चाहिँ कति सानो हिसाबले लिइरहेको कि होइन आफूले अब उसको बाबा मम्मीले मेबी फरेनरमा मान्नु भएन फरेनर भनेर उसले चाहिँ एउटा केटीको लाइफ नै हुन्छ नि त्यस्तो त गर्दिन भएन नि त होइन त तिमीलाई खुसी लागिरहेको छ के चाहियो रे प्यान चाहियो एक दिनुपर्ने त्यो त्यतिखेर नै त्यो केटालाई त दाँत खुस्किने गरिदिनु पर्ने अरू दाँत छ त भन्नुपर्ने म त कस्तो मेरो त्यो हेर्नै त्यो ऱ्याप अराउन्ड गर्नै सकिनँ कि यो स्टोरीमा कि बिचारा उहाँलाई कस्तो भयो होला है त्यतिखेर त ओ माइ गॉड त्यो प्रोसेस गर्न ह्याट्स अफ होइन त आफ्नो बच्चा हुर्काएर बसिरहनु भएको छ दुईटा लाइफ कसरी बाँचिरहेको छ क्या कस्तो फिल्ममा त यार हो कि न एकतिर खैरनी बुढी छ अनि अर्कोतिर बुढी छ तिमी आउनु पर्दैन भनिरहेको छ अरे ओ माई गड कस्तो एक दिन त म पक्रिन्छु भन्ने अनि उसले त बिचार तपाईँलाई मात्र नभएर उसको आफ्नै फ्यामिलीलाई झुट बोलिरहेको रहेछ त्यस्तो मान्छेको के भर गर्नु के आइ एम ग्ल्याड डिभोर्स भयो तपाईँहरूको भनेर होइन थ्याङ्क गड तपाईँ एकदमै स्ट्रङ वुमन हुनुहुँदो रहेछ तपाईँले स्ट्यान्ड लिनुभयो आफ्नो बच्चा हुर्काइराख्नु भएको छ एन्ड या वी आर रियली प्राउड अफ यु एन्ड द्याट गाई ओ माई गड उसको अड्यासिटी के अझ भन्ने लाइक के न गल्ती गरेर मैले टाइपको एटिट्युड दिने म स्टिल प्रोसेस गरिरहेको छु कि त्यो अर्को फेलो त्यो अर्को त्यो के भन्छ खैरेनी भाइलाई थाहा थियो होला कि थिएन होला होइन थिएन होला नि बिचारा होइन उसलाई थाहा थियो होला कि थिएन होला होइन उसलाई थाहा पाएपछि उसले कसरी रियाक्ट गर्यो होला यो सबै चिज उसले बोल्दाखेरि त्यो केटीलाई बिचारा कति सकिङ भयो होला त्यो सबै चिजहरू कसरी प्रोसेस गर्यो होला कि त्यही भएन माई गॉड while she was pregnant बिचारा जब कि सबै इमोसन्सहरू एकदमै हाइटन्ड भइरहेको हुन्छ होइन सबै ओभर द टप भइरहेको हुन्छ होइन त्यस्तो बेलामा यो न्युज ब्रेक गर्नु भनेको त होइन बिचारा के भन्न गएको थियो के सुनेर आयो जस्तो द्याट क्रेजी मान्छेहरू कस्तो कस्तो स्टोरी हुन्छ यार है बिचारा मोर पावर टु यु we are glad त्यस्तो भयो अनि you don't have to jump अन्त कतै पनि like you said you have a very good son and you are going to raise him त्यो फादरलाई चाहिँ सनको त नजिक आउन पनि नदिनु हैन हो ढुवा तुरु छुट्यो मलाई त हो नि एकदमै हो anyway yeah now let's move on to our final confession okay so हाम्रो final confession को topic छ my friend saved me I'm 20 years old and I am proud to say I am a transgendered man. And we all know नेपालमा बसेर मान्छेहरूले कतिको हेट गर्छ भनेर. And I am constantly bullied and हिजो पनि because I was thinking about all the stuff. I have a horrible mental health, autism, anxiety, depression, trauma and suicidal thoughts. I was upset last night, really upset because मलाई लाग्यो कि I can't be loved and I am meant to be alone. मलाई कसैले पनि फोन नि गर्न सक्दैन. मैले कसैलाई फोन नि गर्न सक्दैन किनभने मलाई त्यो अननेसेसरी अटेन्सन मागिरहेको सिम्पैथी मागिरहेको जस्तो अरूले सोच्ला कि भनेर I was on my bed crying. I was really close to doing a permanent solution to my temporary problem. But then my phone rang. It was my friend. मैले फोन उठाएँ अनि भने hi. अनि I heard like about 5 teenager girls on the phone हाँसिरहेको थियो अनि I heard my name. मेरो साथीले चाहिँ मेरो नाम लिएर I love you, I miss you, I'm on a walk with my friends, but I love you भनेर भन्यो. मेरो त्यो साथी चाहिँ उसको साथीको पार्टीमा गएको रहेछ अनि उनीहरू चाहिँ ठ्याक्क कतै वाक जाम न भनेर ग्रुप नै वाकमा गइरहेको बेला चाहिँ she called me. We always like do calls when we go on a walk because she doesn't like to walk alone. उसले मलाई I love you भनेको भने गरिन् अनि त्यो कुराले चाहिँ मेरो फेसमा एउटा स्माइल आयो अनि उसले आफ्नो साथीहरूलाई पनि भन्न थालिन् कि उसले मलाई कति माया गर्छिन् भनेर एन्ड सी डोन्ट प्ले अबाउट मी एन्ड सी वुड फाइट फर मी हुन्छ नि त्यति माया गर्छिन् मलाई भनेर द होल अबाउट लाइक 1 घण्टा जति चाहिँ उसले आफ्नो साथीहरूलाई मलाई कति माया गर्छ भनेर नै मलाई कलमा सुनाउँदै बस्यो एन्ड आई वाज अन द अदर साइड अफ द फोन आई लेड back in my bed just listening. Obviously, I was saying I love you too. जब we ended the call, I cried my eyes out. I was in shock. मैले कसैले पनि मलाई यस्तो वर्दी फिल गराएको थिएन अहिलेसम्म अनि I don't know उसलाई कसरी थाहा भयो कि म यस्तो लो फिल गरिरहेको छु भनेर मैले उसलाई टेक्स्ट पनि गरेको थिएन बट उसको एउटा कलले it stopped me and I laid back in my bed and relaxed without thinking of doing that stuff again.
Oh. Yeah. Queen. Yeah, For your friend is a for your queen. friend and you too. For stopping what Yeah. you are doing. And shout out to that friend and all the friends जसले चाहिँ आफ्नो साथीहरूलाई यस्तो सिचुएसनमा एक्लो फिल गर्छ भनेर उसको साइडमा भइराख्नु भएको हुन्छ उनीहरूको सपोर्ट सिस्टम जसरी भइराख्नुहुन्छ सो शाउट आउट टु एभ्रीवन जसले चाहिँ अर्काको लाइफमा त्यस्तो ठुलो रोल प्ले गरिराख्नु भएको हुन्छ त्यसै मर्दा पर्दाको साथी भन्ने चाहिँ भनिँदैन कि है इमेजिन न साथी बिनाको लाइफ के हुन्छ होला पागल हुन्छ होला होइन त बोलाइन्छ होला नो वान टु ह्याङ आउट विथ रमाइलो गर्ने दुःख बुझ्दिने त्यहाँ भइदिने आई मिन आफ्टर फ्यामिली फ्रेन्ड्स आर द वान द्याट प्लेस एकदमै बिग रोल इन यर लाइफ होइन सबैजनाकोमा कि होइन वर्क प्लेसमा साथी होस् जस्तो जस्तो यो क्वेसनमा भनेको साथी इभन वी टु पनि यसले साथी भन्दैन यसले मलाई दिदी भन्ला म बहिनी भन्ला होइन स्टिल एभ्री वर्ड काउन्ट्स क्या पर्दाखेरि चाहिँदाखेरि होइन रियली ग्ल्याड टु हेभ समवन इन यर लाइफ अनि जुन तपाईँले स्टेप लिन लागिराख्नु भएको थियो त्यस्तो अब फेरि पनि नगर्नु होला किनकि देयर आर पिपल दे लभ यु होइन अनि कस्तो हुन्छ नि जाने मान्छे त जान्छ क्या तर बस्ने मान्छेलाई कति गाह्रो भएर हुन्छ त्यो बस्नेलाई मात्रै थाहा हुन्छ जानेलाई थाहा हुँदैन नि त सो त्यो गर्नुभन्दा जस्ट रियलाइज कि तपाईँलाई पनि माया गर्ने मान्छे हुन्छ नट ओन्ली अबाउट ट्रान्सवाला कुरा बट सबैजनाको कन्टेक्स्टमा चाहिँ तिमीलाई एउटा मान्छेले नराम्रो भनेर के हुँदैन तिमीलाई माया गर्ने अर्को 10 जना चाहिँ हुन्छ कि त्यसलाई सम्झेर पनि आफूले चाहिँ यस्तो कदमहरू चाहिँ कसैले पनि नउठाउनु होइन भेरी रङ त्यो सुसाइड भन्ने चिज चाहिँ एकदमै त्यो के भन्ने अब अलिक सेन्सिटिभ टपिक नै छ भेरी सेन्सिटिभ टपिक हो होइन अलिक छेडेको कुरा हो होइन त्यो भइहाल्यो भन्ने कुरा हो तर हुन त गाह्रो हुनेलाई थाहा हुन्छ होला कति गाह्रो भइरहेको हुन्छ होइन तर त्यो चिजले तिम्रो नजिकको तिम्रो आफ्नो फ्यामिली तिम्रो आफ्नो फ्रेन्ड्समा कतिसम्मको धक्का पर्छ भन्ने चिज चाहिँ तपाईँलाई आइडिया पनि हुँदैन कि सो त्यही भएर उहाँहरूको मुख हेरेर पनि यसो कदम चाहिँ प्लिज कसैले पनि नउठाइदिनु होला भन्न चाहन्छु अनि मच लभ एन्ड मच पावर टु यु जसले हामीलाई सेन्ड गर्नुभयो कन्फेसन होइन या सो दिस वाज द फाइनल कन्फेसन अफ आवर सो अनि हाम्रो सोलाई यस्तो माया गरिदिइराख्नु भएकोमा सबैजनालाई एकदमै धन्यवाद अब हाम्रो सोको एन्डतर्फ आइसक्यौँ एन्ड स्टिल हामी फेरि तपाईँहरूलाई एउटा नोटिफिकेसन दिइरहेको छौँ कि वाच एन्ड विन तपाईँहरूले हाम्रो डिस्क्रिप्सनमा भएको स्निकी क्वेसनको आन्सर गर्नुभयो भने टेन्डर टचको गिफ्ट ह्याम्पर पाउनुहुन्छ र सुनमा सुगन्ध हुन्छ होइन त सो पनि हेर्न पाए गिफ्ट पनि जित्न पाए र स्टोरीहरू कहाँ सेन्ड गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने हाम्रो स्क्रिनमा मेल छ त्यहाँ गएर गर्नु होला अनि सब्सक्राइब गर्नु होला अनि यसरी नै अलिकति डिफ्रेन्ट काइन्ड अफ कन्फेसन्सहरू पठाइदिनु हामीलाई पनि भन्नु मजा आउँछ अनि पालो कुर्दै गर्नु होला अहिले आएन भने डेफिनेटली नेक्स्ट टाइम आउँछ किनकि टन्नै छ कन्फ्युजनहरू कभर गर्नुपर्ने त्यति भन्दै थ्याङ्क यू सो मच अनि सी यू अन आवर नेक्स्ट एपिसोड अनि keep on sending your message so that it will remain just between us.